मिलनजी, मिलानो प्रोडक्सनमा तपाईँलाई फेरि स्वागत छ। धन्यवाद सर। मिलनजी, आज हामी लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतले अतिक्रमण गरी सडक बनाएको विषयमा चर्चा गर्नेछौँ। त्यस क्षेत्रमा भारतले सडक निर्माण गरी उक्त भूभागलाई आफ्नो भनेर दाबी गरिसकेको छ। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? वास्तवमा कम्पेरिटिभली अहिलेको मोदी सरकारले पहिलेको सरकारभन्दा पनि अतिमाथि पनि अतिवादी प्रवृत्ति र हरकतहरू गरेको स्पष्ट प्रतिबिम्बित भएको हामीले देख्न सक्छौँ। किनभने यो एकपटक होइन, यो पटक पटक चाहिँ यस्तै भइसकेको छ। त्यस कारणले नेपाल सरकारले चाहिँ तुरुन्त यो कदम चालिनु पर्दछ। अब चाहिँ ठुलो हेरेर बसेर अर्थ छैन। यो चाहिँ रेडिकुलस म्याटर भइसक्यो। रेडिकुलस म्याटर भनेको हास्यास्पद भइसक्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब चुप लाएर बस्न चाहिँ हुँदैन। अब कदम चाल्नुपर्ने कुराहरू के हुन् त्यसमा चाहिँ विशेष रूपमा ध्यान दिनु पर्दछ। जस्तै एउटा निश्चित समय अवधि बनाएर त्यो निश्चित समय अवधिभित्रमा नेपाल सरकारले चाहिँ एउटा त्यसको सोलुसन गर्नेतर्फ चाहिँ लाग्नुपर्छ। जस्तो कि कम्युनिकेसन, छलफल र वार्ताको माध्यमबाट चाहिँ सोलुसन गर्नु पर्दछ अथवा हल गर्नु पर्दछ। यदि त्यो प्रयत्न गर्दा गर्दै भारतको अथवा मोदी सरकारले चाहिँ त्यो कानमा तेल हालेर बन्द कान बनाएर राख्यो भने चाहिँ अब कुटनीति भन्दै बसेर ठुलो हेरेर गर्छु भनेर बसेर त्यसको अर्थ पुरा हुँदैन। त्यस कारणले गर्दाखेरि अब भनेको चाहिँ कदम चालिनुपर्छ। किनभने अन्तर्राष्ट्रिय अदालतमा पुग्ने गरी चाहिँ पेश गर्न अथवा निवेदन गर्न पनि थर काम छ, डराउँछ भने त्यो सरकारको पनि अर्थ छैन। त्यसो भने यो एकपटक होइन, 71 ठाउँमा जुन चाहिँ भूमिहरू चाहिँ अतिक्रमण गरिसकेको अवस्था छ भने त्यो त त्यहाँ नेपालको चाहिँ पब्लिकहरूले चाहिँ जुन तिरोको रसिदहरू छन् त्यहाँनिर चाहिँ कसले चाहिँ चलन भोग गरेका छन् ती सबै कुराहरू जगजाहेर हुँदै पनि अब ठुलो हेरेर बस्नु भनेको त त्यो जतिको कातर र लाँचरी र चाहिँ थर काम्नु के हुन सक्छ। त्यस कारणले अब भनेको चाहिँ एक्सनमा जानुपर्छ जेन्युनली ढङ्गले। अब एउटा चाहिँ मित्र राष्ट्र हो, सम्मान गर्नुपर्छ मित्र राष्ट्रको। तर त्यो मित्र राष्ट्र भनेर सम्मान गर्दै कुटनीति भन्दै गर्छु भन्दै केही पनि नगर्ने हो भने उनीहरूको मनोबल बढ्छ। यिनीहरूले यस्तै गर्दै चाहिँ हामीले चाहिँ केही अतिक्रमण गरिरहने अनि गरिरहँदाखेरि हामीले चाहिँ केही भूभागहरू चाहिँ यति गर्दै जाने भन्ने एउटा त्यो खालको चाहिँ एउटा उनीहरूको चाहिँ रणनीति पनि त्यही खालको हुन्छ। त्यसकारण त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि अन्तर्राष्ट्रिय एउटा राष्ट्रिय मुद्दा बनाएर सबै छलफल अथवा सुनवाई गरेन भने चाहिँ घोर एउटा चाहिँ भर्सना गरेर अथवा विरोध जुलुसहरू चाहिँ गरेर चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई थाहा हुने गरी चाहिँ त्यसो गरेर एउटा बोध हुने गरी पर्सेप्सन भनेको एकदम महत्त्वपूर्ण हुन्छ र बोध हुने गरी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा चाहिँ यो निवेदन पेश गर्नुपर्छ। बलिया प्रमाणहरू जति पनि तिरोका रसिद सहितका चाहिँ बलिया प्रमाणहरू पेश गरिनुपर्छ। किनकि अन्तर्राष्ट्रिय अदालतसम्म यो कुराहरू बोध हुन पायो भने, किनभने पर्सेप्सन भनेको धेरै महत्त्वपूर्ण हुन्छ। यो कुरा बोध हुन पायो भने पछिल्लो आउने पुस्ताहरूलाई पनि यसले चाहिँ गाइड गर्छ, एउटा शिक्षकको भूमिका खेल्न सक्छ, टिचरको भूमिका खेल्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पछिल्लो पुस्ताहरूलाई पनि यो सजिलो हुन्छ। यसै गर्दै जाने हो भने यो सबै चाहिँ पहिलाका चाहिँ प्रमाणहरू पनि हराउँदै जाने, सबै गऱ्यो भने यो हाम्रै हो भनेर पछि अब 100 वर्ष 50,000 वर्षपछि त उसले चाहिँ त्यो बिस्तारै गर्दै आफ्नो बनाइसकेको हुन्छ। यसरी नै उसले मिच्दै थोरै गर्दै यसरी नै त्यो बनाउँछ, एउटा बँसोको चाल जस्तो। त्यस कारणले अब यो भनेको चाहिँ अब ठुलो हेरेर बस्ने अवस्था होइन। त्यस कारण यो हेपा मिचा प्रवृत्तिको स्पष्ट प्रतिबिम्बित भएको छ। यो प्रतिबिम्बित जुन हुँदै यत्रो चाहिँ स्पष्टताका साथ यी कुराहरू जगजाहेर हुँदै पनि अब चाहिँ गर्छु, अब चाहिँ हामी गरौँला भनेर बसेर त्यसरी चाहिँ त्यो एउटा रेडिकुलस म्याटर नै हुन्छ। त्यस कारणले गर्दाखेरि अब भनेको एकदम पर्सेप्सन इज मोस्ट इम्पोर्टेन्ट थिङ हो। त्यस कारणले बोध हुने गरी अन्तर्राष्ट्रिय समुदायमा पुगेर मिडियाकर्मी ल्याउन पर्ने भए पनि ल्याउनुपर्छ आवश्यक पर्यो भने। किनभने अन्तर्राष्ट्रिय समुदायका कहाँ जान् अथवा कसलाई गर्न सकिन्छ त त्यो एउटा नियम छ भने निश्चित परिधिभित्र रहेर अन्तर्राष्ट्रिय माझबाट चाहिँ मिडियाकर्मी ल्याएर त्यसरी पनि जुन नाभी विभाग लगायतका चाहिँ केही टोलीहरू सरकारवाला पक्षका सबै टोलीहरू चाहिँ त्यो क्षेत्रमा पुगेर
भारतको टोली पनि इन्डियाको टोली पनि त्यो क्षेत्रमा पुगेर त्यसरी चाहिँ गर्यो भने त्यो अर्थपूर्ण हुनसक्छ। यो विश्वलाई थाहा होस् र त्यो पर्सेप्सन बोध होस्, यो कुरा चाहिँ स्पष्टताका साथ नेपाल सरकारले कदम पनि चाल्नुपर्छ र यसरी चाहिँ समाधान अर्थात् सोलुसन हुनुपर्दछ। हस्, तर अस्ति मात्रै सुजाता कोइरालाले के भन्नुभएको थियो भने त्यहाँ अहिले भारतले बनाएको सडकलाई भारतलाई नै भाडामा दिने, तर उक्त भूमि नेपालको भएको र नेपालले भूमि दिन नसक्ने भन्ने एउटा स्टेटमेन्ट दिनुभएको थियो। त्यस विषयमा तपाईँ के भन्नुहुन्छ? त्यो लिजका कुरा भन्ने कुरा चाहिँ त्यो एउटा लिज त्यो अहिलेलाई त्यो त्यति चाहिँ उपयुक्त हुँदैन, तर त्यो चाहिँ एउटा राष्ट्रिय स्तरमा सबै बुद्धिजीवी वर्गदेखि लिएर सबैले चाहिँ पछिल्लो हजारौँ वर्षसम्म आउने पुस्ताहरूलाई आउने सधैँ त्यो एउटा चाहिँ सधैँको एउटा रेकर्ड हुने गरी त्यो चाहिँ एउटा डकुमेन्ट्री तयार गरेर गर्ने भन्ने कुरो त्यो सेकेन्डरी कुरा हो। तर अहिले त्यसलाई चाहिँ एकदम समाधानको पक्षमा चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ। फर्स्ट प्राइमरी कुरा भनेको चाहिँ त्यो हो। त्यस कारणले यसको समस्या हल गर्नुपर्दछ। अब चाहिँ त्यसरी बस्नु हुँदैन। अब लाचारी भएर यो लाचारी बनाएको स्पष्ट प्रतिबिम्बित हुन्छ। अब पनि चुप लाएर बस्यो भने त्यस कारणले गर्दाखेरि यो अब लाचारीपना चाहिँ हुनु हुँदैन र एउटा राज्यको एउटा राष्ट्रको पनि एउटा स्वाभिमान हुन्छ। राष्ट्र जुनसुकै सानो होस् ठुलो होस्, तर राष्ट्रको स्वाभिमान बराबर नै हुन्छ। त्यस कारणले धनी होस् गरिब होस् स्वाभिमान सबैको बराबर हुन्छ। त्यो कुरा चाहिँ स्पष्ट पर्सेप्सन त्यो बोध चाहिँ हुनुपर्दछ। नेपाल सरकारले यति पनि बुझ्न सकेन भने चाहिँ यो ठुलो गल्ती, ठुलो भ्रम र ठुलो चाहिँ गल्ती हुनसक्छ र त्यो सधैँ कुटनीतिक पहल गर्छौँ भन्ने एकपटक दुईपटक होइन, यो धेरै पटक भइसक्यो। 71 ठाउँमा त मिचिसकेको पहिले नै चाहिँ थोरै गर्दै यिनीहरू यस्तै हुनु भन्ने, अब केही पनि नगर्ने, यिनीहरूले केही पनि गर्दैनन्। अब हामीले यसरी नै बिस्तारै चाहिँ हामीले एउटा अतिक्रमण चाहिँ गर्दै जाँदाखेरि हामीले अझ ठुलो बनाउन सकिन्छ भन्ने यिनीहरूको मनोबल बढ्छ। त्यस कारण यो अब पनि कुटनीति भनेर बसिरह्यो भने चाहिँ यिनीहरूको मनोबल बढ्दै जान्छ र सधैँ यो हरकत यो प्रवृत्तिहरू चाहिँ उसले गरि नै रहनेछ। त्यस कारणले गर्दाखेरि यो अवस्थाबाट चाहिँ चुप लाएर बस्नु हुँदैन र अन्त यो जेन्युनली ढङ्गले अन्तर्राष्ट्रिय अदालतमा पुगेर अब चाहिँ यो हास्यास्पद भइसक्यो। अब चाहिँ जेन्युनली ढङ्गले अन्तर्राष्ट्रिय अदालतमै पुर्याउनुपर्छ, निवेदन गरिनुपर्छ, पेश गरिनुपर्दछ। त्यसो गर्दाखेरि पनि निवेदन गर्न अन्तर्राष्ट्रिय अदालतलाई बोध गराउन, अन्तर्राष्ट्रिय समुदायलाई बोध गराउन र पेश गर्न पनि डराउँछ भने, थुर काम छ भने त्यसको कुनै अर्थ छैन। यो सरकार कुनै पनि सरकारले त्यसो गर्छ भने, त्यो गर्न पनि डराउँछ भने त्यसको कुनै अर्थ छैन। अब चाहिँ किनभने हात हतियार अहिले चाहिँ विभिन्न अरू अस्त्रहरूको चाहिँ समय जमाना छ। अब यो अवस्थामा हामीले अन्य तरिकाले लड्ने भिन्ने त्यो तरिकाले पनि जाने कुरो हुँदैन। जे गर्नुपर्ने हो सत्य तथ्य र न्यायको पक्षमा उभिएर अन्तर्राष्ट्रिय समुदायमा अन्तर्राष्ट्रिय अदालतमा पुगेर यो सबै चाहिँ आह्वान गरेर चाहिँ त्यसरी चाहिँ गरिनु पर्दछ। हस्, हुन्छ। यो विषयमा अन्तर्राष्ट्रिय मिडियालाई पनि ल्याउन पर्ने आवश्यकता भयो। जो चाहिँ चर्चित मिडियाहरू छन् तिनीहरूलाई पनि ल्याउनु पर्ने आवश्यकता भयो। ल्याएर चाहिँ कहाँ नापजाँच गर्नुपर्ने के हो त भनेर अन्तर्राष्ट्रिय विश्वले चाहिँ थाहा पाउने गरी चाहिँ त्यसरी गरिनु पर्यो नि। अब हामी पहल गर्दैछौँ, हामी कुरा गर्न सकिन्छ भन्ने, केही पनि नगर्ने। रोममा चाहिँ जुन बाँसुरी बजाएर चाहिँ बसेको जस्तै चाल, आगलागी हुँदा बाँसुरी बजाएर बसेको जस्तै चाल, त्यस्तो तरिकाले चाहिँ त्यो काम छैन। त्यस कारणले यो समाधान हुनको लागि चाहिँ नडराइकन चाहिँ डराउनु पनि किनभने डराउनु पर्ने आवश्यकता पनि छैन। किनभने सत्य तथ्य र न्यायको पक्षमा उभिने हो अन्तर्राष्ट्रिय अदालतमा। किन थर काम छ? यो चाहिँ अचम्मको विषय हो। प्रधानमन्त्री रन्डरफुल विषय भने के प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयलाई समाधान गर्नका लागि आफूले जुन गर्नुपर्ने काम गर्नुभएको छ कि छैन होला? तपाईँको विषयमा के, तपाईँले यस विषयमा के सोच्नु भएको छ?
आफूले गर्नुपर्ने भन्नाले अब नोटिस जारी गरेर जुन चाहिँ पठाएको छ भनेर चाहिँ भनेको छ त्यो एउटा चाहिँ पहिलो कदम हो होइन। त्यो जसले पनि गर्न सक्ने कुरा भइ नै हाल्यो, तर यहाँभन्दा अगाडि त्यही पनि गरेन भन्ने कुरो पनि आएछ। गरून् नगरून् त्यो एउटा नर्मल्ली एउटा चाहिँ जुन पठाएको हो, तर उसले मान्ने टेर्ने नटेर्ने त्यो पठाउनु पर्ने आवश्यकता नै थियो निश्चित रूपमा। तर अब टेर्ने नटेर्ने भन्ने कुराहरू अब त्यो चाहिँ हेर्नै बाँकी छ। तर यो तरिकाले चाहिँ टेर्दैन। सधैँ कुटनीति भनेर त सधैँ 71वटा ठाउँमा चाहिँ त्यो उसले चाहिँ अतिक्रमण गरिसकेको छ भने त सधैँ कुटनीति भनेर बसेर हेरेर बसेर त्यो एउटा चाहिँ रेडिकुलस हास्यास्पद अति नै भयो क्या। अब त्यो तरिकाले चाहिँ यस्तो तरिकाले त त्यो त अर्थै छैन नि। अब त्यो चाहिँ जे होस् नडराइकन चाहिँ अब डराउनु पर्ने आवश्यकता पनि होइन, नडराइकन त्यही हुनुपर्छ। मेरो धारणा पनि अब त्यही नै हो र सरकारको धारणा सरकारको ध्यानाकर्षण हुनुपर्छ। अब ध्यानाकर्षण हुनुपर्ने ठाउँमा यो चाहिँ एकदम लाचरीपनाको चाहिँ स्पष्ट प्रतिबिम्बित पनि भएको हो भन्न सकिन्छ। तपाईँ हामी लाटो सिधाले पनि थाहा हुने कुरा हो क्या यस्तो भनेको। हजुर मिलनजी, जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा त्यही नै हो, अघि भनेकै कुराहरू हुन्छन् है। तपाईँको अब चाहिँ त्यत्तिकै अब त्यो हेरेर बसिराखेर अर्थ छैन। अब एउटा निश्चित समय राखेर उसलाई चाहिँ उसँग चाहिँ सोल्युसन गर्ने अथवा त्यसको चाहिँ समाधान गर्ने पक्षमा चाहिँ सत्य तथ्य र न्यायको पक्षमा उभिने नै हो। सत्य र तथ्य साथै न्यायको पक्षमा उभिन डराउँछ, थरथर कान्छ भने त्यसको अब अर्थ छैन। अब न्यायको पक्षमा उभिन डराउनु हुँदैन भन्ने कुरा नै हो, अरू खासै त्यस्तो केही छैन। यो सीमामा काँडे तार लगाउनुपर्छ भन्ने विषयमा तपाईँ के भन्नुहुन्छ? सीमावर्ती क्षेत्रमा त्यो त गर्नुपर्दछ, त्यो निश्चितै रूपमा गर्नुपर्ने आवश्यकता हो। त्यो आवश्यकतालाई चाहिँ मध्यनजर गरेर त्यो सोल्युसन हुनुपर्छ। त्यही काँडे तार लगायो भने यो समस्या समाधान हुनसक्छ? काँडे तार लगाएर मात्र त्यो के कसरी समस्या समाधान हुनसक्छ? त्यो पनि एउटा त हो, एउटा त्यो पनि एक प्रकारले एउटा कोडबाट थोरै केही हुन्छ। तर त्यो भनेको त तपाईँको उच्च स्तरीय उच्च लेभलबाटै अन्तर्राष्ट्रिय स्तरबाटै चाहिँ प्रस्तुत हुनु पर्यो नि। सत्य र तथ्यकै पक्षमा उभिनुपर्छ, न्यायको पक्षमा। त्यो विश्वलाई थाहा भयो भने त्यसले चाहिँ एउटा सही अर्थ दिन सक्छ। हस् मिलनजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। फेरि पनि मलाई हजुरहरूले मिलन प्रोडक्सन टिमले निम्त्याएर केही कुराहरू राख्ने मौका दिनुभयो। यो सोल्युसन भइदिए हुन्थ्यो भन्ने हिसाब सबैको चाहिँ चाहना छ। त्यो चाहना अनुरूप केही कुराहरू प्रश्न सोधिदिनु भयो। धन्यवाद साथै हार्दिक आभार व्यक्त गर्दछु। थ्याङ्क यू सो मच।